नमस्कार, इलेक्सन एक्सप्रेसमा स्वागत छ। हामी चुनावी मत परिणामहरू निरन्तर पस्किरहेका छौँ। दर्शकबिन, यो चुनावको परिणामले केही महत्त्वपूर्ण इशाराहरू नेपालको राजनीतिमा दिइरहेको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको पार्टीले राष्ट्रिय दलको हैसियत बनाउने पक्का देखिएको छ। उसको समानुपातिक तर्फको मत तेस्रो स्थानमा छ। एमाले काङ्ग्रेस पछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो जबरजस्त हैसियत बनाएको छ। त्यसैगरी प्रत्यक्षतर्फ पनि त्यो पार्टीको राम्रो सुरुवाती मतनतिजा देखिएको छ। यसैगरी तराईमा नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीको पार्टीले राम्रै आफ्नो उपस्थिति देखाएको छ भने सिके राउतको पार्टीको पनि राम्रो उपस्थिति छ। यी तीनवटा पार्टीले यो चुनावमा आफ्नो राम्रो पकड नयाँ उदय भएका पार्टीको रूपमा हैसियत बनाएका छन्। नेपाली काङ्ग्रेसले कुल 52 स्थानमा अग्रता कायम गरिरहेको छ र पहिलो दलको इशारा दिइरहेको छ। नेकपा एमाले 43 स्थानमा अग्रता बनाइराखेको स्थिति छ। माओवादीले 15 स्थानमा, राष्ट्रिय स्वतन्त्र पार्टीले 11 स्थानमा र राप्रपाले 6 स्थानमा, एकीकृत समाजवादी पार्टीले 8 स्थानमा, जसपाले 4 स्थानमा, नागरिक उन्मुक्ति पार्टीले 4 स्थानमा र लोसपाले 2 स्थानमा। दर्शकबिन, अहिले पछिल्ला ताजा अपडेटहरू हामीले यहाँहरूलाई प्रस्तुत गर्दै जानेछौँ। यो चुनावका महत्त्वपूर्ण जे उपलब्धिहरू, जे नतिजाहरू आइरहेका छन्, त्यसको हामी विस्तृतमा व्याख्या, विश्लेषण, समाचारहरू प्रस्तुत गर्नेछौँ। अहिले हामी यहाँहरूलाई हाम्रो समाचार कक्षबाट विस्तारमा अहिले यति बेलाका महत्त्वपूर्ण विवरणहरू प्रस्तुत गर्ने हामी कोसिस गर्दैछौँ। हाम्रो समाचार कक्षबाट, न्युज रुमबाट राजनीतिक संवाददाता टिभी जर्नलिस्ट शीतल रिजाल हुनुहुन्छ। शीतल, कृपया। देशैभरिका विभिन्न निर्वाचन क्षेत्रहरूबाट मत परिणाम आउने क्रम चलिरहेको छ भने कुनै कतिपय निर्वाचन क्षेत्रहरूमा अन्तिम मत परिणाम नै सार्वजनिक भइसकेको अवस्था छ र यसपटकको निर्वाचनमा एउटा रोचक के देखिएको छ भने तराईका जिल्लाहरूबाट जनमत पार्टी, त्यस्तै गरी नागरिक उन्मुक्ति पार्टी लगायतका नयाँ पार्टीहरूको उदय भइरहेको अवस्था छ भने देशैभरि आजभन्दा 6 महिना अगाडि मात्रै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा तरङ्ग पैदा गरिरहेको अवस्था छ र अहिलेसम्म प्राप्त भएको प्रारम्भिक मत परिणाम र सार्वजनिक भएका मत परिणामहरूको आँकडा हेर्दै गर्दाखेरि अहिलेसम्म नेपाली कङ्ग्रेसले 44 स्थानमा आफ्नो अग्रता कायम राखेको छ भने 4 स्थानमा विजय हासिल गरिसकेको अवस्था छ। त्यसैगरी नेकपा एमाले हालसम्म 43 स्थानमा आफ्नो अग्रता कायम राखेको छ भने 2 स्थानमा विजय हासिल गरिसकेको अवस्था छ भने अहिलेसम्म नेकपा माओवादी केन्द्र, जुन योभन्दा अगाडिको संसदीय निर्वाचनमा तेस्रो शक्तिको रूपमा संसद प्रवेश गरेको थियो, त्यो शक्तिले अहिलेसम्म कुनै पनि स्थानमा विजय हासिल गर्न सकिरहेको अवस्था थिएन भने 17 स्थानमा आफ्नो अग्रता कायम राखिरहेको अवस्था छ र आजभन्दा 6 महिना अगाडि गठन भएको जुन रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी छ, उसले भने अहिलेसम्म 12वटा स्थानमा आफ्नो अग्रता कायम राखिरहेको छ। अहिलेको यो प्रारम्भिक मत परिणाम हेर्दै गर्दाखेरि नयाँ र केही भर्खरै उदाउँदै गरेका राजनीतिक दलहरूले यो निर्वाचनमा आफ्नो राम्रै उपस्थिति जनाउने देखिएको छ प्रारम्भिक मत परिणामको हिसाबले र अहिलेसम्म राजनीतिक दलहरूले प्राप्त गरेको समानुपातिक तर्फको मत परिणामलाई हेर्ने हो भने पनि नेकपा एमाले जम्मा 1,13,436 मतसहित आफूलाई अग्रस्थानमा राखेको छ भने नेपाली कङ्ग्रेसले 97,082 मत प्राप्त गरेको छ। त्यसैगरी तेस्रो स्थानमा भने रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा तेस्रो स्थानको मत प्राप्त गरेको छ, जसले अहिलेसम्म 49,029 मत प्राप्त गरेको छ भने नेकपा माओवादी केन्द्रले हालसम्म 41,823 मत प्राप्त गरेको छ। अहिले योभन्दा अघिल्लो निर्वाचनमा राष्ट्रिय पार्टी बनेको या भनौँ नेकपा एमालेबाट टुक्रिएको नेकपा एकीकृत समाजवादी, जसले योभन्दा अगाडिका दिनहरूमा आफू राष्ट्रिय पार्टी बन्ने, अझ भनौँ नेकपा एमालेलाई चुनौती दिँदै आफू त्योभन्दा ठुलो पार्टी बन्ने बताइरहँदा यति बेला उक्त पार्टीलाई भने राष्ट्रिय पार्टी बन्ने ठुलो चुनौती देखिएको छ। समानुपातिकतर्फ उसको मत आएको छैन। प्रत्यक्षमा पनि धेरै ठाउँहरूमा उसका उम्मेदवारहरू पछाडि परिरहेको अवस्थामा उसलाई 3% थ्रेसहोल्ड कटाउन पनि कठिन भइरहेको अवस्था छ। यो प्रारम्भिक मत परिणामले यस्तो देखाउँछ र उपत्यकाको कुरा गरौँ एकचोटि, काठमाडौँकै कुरा गर्ने हो भने 10वटा निर्वाचन क्षेत्रमध्ये यति बेला 4वटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले अग्रस्थान हासिल गरिरहेको अवस्था छ भने ललितपुरको क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार डाक्टर तोसीमा कार्कीले निरन्तर रूपमा आफ्नो अग्रतालाई
कायम राखिरहेको र अग्रता या मतान्तर बिस्तारै बढाउँदै लगिरहेको अवस्था छ। यसरी हेर्दै गर्दा ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको जित सुनिश्चितको बाटोतर्फ अगाडि बढिरहेको छ भने काठमाडौँ 2 को पनि सोभिता गौतम जो राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार हुन् उनले आफ्नो अग्रतालाई निरन्तर कायम राखिरहेको अवस्था छ। त्यसैगरी काठमाडौँ 6, काठमाडौँ 8, काठमाडौँ 7 लगायतका स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले आफ्नो अग्रता कायम राखिरहेको अवस्था छ। यसरी हेर्दै गर्दाखेरि अहिलेसम्मको प्रारम्भिक मत परिणामलाई केलाउने हो भने र समग्र देशैभरिका अहिले आएका मत परिणामको अवस्थालाई हेर्ने हो भने ठुलो वर्षौँदेखि विरासत बोकेर आएका राजनीतिक दल, ठुला भनिएका राजनीतिक दलहरूलाई यति बेला नयाँ उदाउँदै गरेका वैकल्पिक शक्तिहरू जो आजभन्दा 6 महिना अगाडि गठन भएको शक्ति हो र उसको स्थानीय स्तरसम्म अहिलेसम्म सङ्गठन पनि राम्रोसँग बनेको छैन, त्यो दलले चुनौती दिनु भनेको अहिलेको निकै एउटा गम्भीर प्रश्न हो ठुला दलहरूका लागि। र यति बेलासम्मको मत परिणामको आँकडा हेर्ने हो भने यो किसिमको यति बेला नेपाली जनताले, नेपाली मतदाताहरूले नयाँ अनुहार, नयाँ राजनीतिक दल, नयाँ जोस भएका युवाहरूलाई खोजिरहेको अवस्था छ र राजनीतिक दलभित्रै पनि जो प्रतिद्वन्द्वीको रूपमा या आफ्नो फरक मत राख्ने युवा उम्मेदवारहरूलाई जनताले अनुमोदित गरिरहेको अवस्था छ, जसलाई राजनीतिक दलका शीर्ष राजनीतिक दलका नेतृत्वले दबाउन खोजेको आवाजलाई पनि जनताले प्रस्फुटन गरिरहेको अवस्था छ अहिलेसम्मको अवस्था। र यस किसिमको मत परिणामले पछिल्ला दशकहरूमा या भनौँ 2048 सालदेखि यताका यो राजनीतिक घटनाक्रमहरूमा आफूलाई ठुलो राजनीतिक दल भन्ने घमण्ड साँचेर बसेका राजनीतिक दलहरूलाई एउटा ठुलो पाठ पनि सिकाइरहेको अवस्था छ भने राजनीतिक दल र तिनका नेताहरूलाई आफ्नो एकाधिकार तोड्ने मात्रै नभई संसदीय खेलमा पनि अहिले नयाँ राजनीतिक दलहरू बलियो अङ्कगणितका साथ उपस्थिति हुने सम्भावना देखिएका कारणले गर्दा अबको आगामी सरकार निर्माण गर्दा होस् या संसदीय राजनीतिमा पनि ठुला दलहरूका लागि दबाव सिर्जना भइरहेको अवस्था छ। र देशैभरिका समग्र शीर्ष नेतृत्वको कुरा गरौँ एकचोटि, शीर्ष नेतृत्व पनि पछाडि परिरहेको अवस्था छ। जस्तै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा ईश्वर पोखरेल जो नेकपा एमालेको तर्फबाट उम्मेदवार थिए, उनलाई नेपाली कङ्ग्रेसका युवा उम्मेदवार जो पहिलोपटक निर्वाचनमा हुमिएका छन् उनले निरन्तर रूपमा अग्रता गरिरहँदाखेरि ईश्वर पोखरेल पछाडि परिरहेको अवस्था छ। त्यसैगरी महोत्तरी 3 मा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई पनि स्वतन्त्र उम्मेदवारले चुनौती दिइरहेको अवस्था छ। स्वतन्त्र उम्मेदवार त्यो क्षेत्रमा अहिले अग्रस्थान हासिल गरिरहेको अवस्था छ। त्यसैगरी रूपन्देही 2 मा विष्णु पौडेललाई राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले चुनौती दिइरहेको अवस्था छ। त्यसैगरी ललितपुर 3 मा सुरुवाती चरणबाटै राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार तोसीमा कार्कीको अग्रता छ भने नेकपा माओवादी केन्द्रकी उपमहासचिव जसलाई गठबन्धनले पनि साथ दिएको थियो उनी तेस्रो स्थानमा रहेकी छन्। र दाङ क्षेत्र नम्बर 2 मा शङ्कर पोखरेललाई नेकपा माओवादी केन्द्रको नयाँ अनुहार या युवा उम्मेदवार रेखा शर्माले चुनौती दिइरहेको अवस्था छ। त्यसैगरी सप्तरी 2 मा त जनमत पार्टीका अध्यक्ष सीके रावतको जित सुनिश्चित भइसकेको छ। उनले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गर्ने वा उनको जित लगभग सुनिश्चित भइसकेको अवस्था छ, औपचारिक रूपमा घोषणा गर्न मात्रै बाँकी छ। त्यसैगरी इलाम 1 मा नेकपा एकीकृत समाजवादीका वरिष्ठ या भनौँ शीर्ष नेता झलनाथ खनाललाई नेकपा एमालेका महेश बस्नेतले चुनौती दिइरहेको अवस्था छ। यति बेला झलनाथ खनाल पछि महेश बस्नेतको पछि अगाडि बढिरहेको अवस्था छ। त्यसैगरी लमजुङ 1 मा पनि माओवादी महासचिव देव गुरुङलाई नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङले चुनौती दिइरहेको अवस्था छ भने चितवनका 3वटा निर्वाचन क्षेत्रमध्ये 2वटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको अग्रता कायम रहेको छ भने चितवन क्षेत्र नम्बर 2 यति बेला सबैको चर्चाको विषय पनि बनिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष या सभापति रवि लामिछानेले सुरुवाती चरणमा केही पछाडि रहे पनि पछिल्लो समय उनको अग्रता कायम रहिरहेको अवस्था छ। र समग्र देशैभरिको अवस्था हेर्दै गर्दाखेरि र देशैभरिका मतदाताहरूको अवस्था र राजनीतिक दलको प्रत्यक्षतर्फको मत परिणाम र समानुपातिक तर्फको मत परिणाम हेर्दै गर्दाखेरि यति बेला नेपाली जनताले वर्षौँदेखि विरासत साँचेर आएका या वर्षौँदेखि आफ्नो हैकम जमाएर बसेका राजनीतिक दल र तिनका शीर्ष नेतृत्वलाई पराजित गरेर नयाँ अनुहार खोजिरहेको अवस्था छ र तिनीहरूको घमण्ड माथि बुट बजारिरहेको अवस्था छ। यति बेला जनताको मतले त्यस्तो सङ्केत गरिरहेको अवस्था छ। यो अहिले चुनावी मत परिणामले जुन स्थापित दलहरूले गठबन्धन बनाएर चुनाव सामना गरेका थिए र अर्को सत्ताको समेत सपना देखेका थिए, हामीले यसरी सत्ता सजाउँला भनेर जुन सपना देखेका थिए त्यो सपनाको स्वर्गमा अहिले आगो पुत्ताउने स्थिति बनेको छ। सत्ता समीकरणमा चुनावपछि एकदमै के हुने हो भन्ने कुराको एउटा सन्देह पैदा भइरहेको सन्दर्भ छ। नेकपा एमाले आफूले आँटे अनुसारको उसले त मिसन 100
150 भन्थ्यो, 150 सिट जित्ने एमालेको धोको त्यो चकनाचुर हुने भएको छ। सत्ता गठबन्धनमा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एस लगायतका दलहरू जुन थिए उनीहरूको पनि सोचे जस्तोको परिणाम आइरहेको छैन। नेकपा एस र माओवादीको त स्थिति निकै दयनीय छ, काङ्ग्रेसको तुलनात्मक रूपमा केही स्थिति सुध्रिएको अवस्था छ। हामी सत्ता समीकरणको विषय पनि यति बेला यो पेचिलो बनेको छ, त्यहाँसम्म पनि जानेछौँ। अर्को महत्त्वपूर्ण विषय छ कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जुन आफ्नो विश्वास पात्रहरू थिए, हेभी वेट एमाले नेताहरू जो थिए, पदाधिकारीहरू जो थिए, उनीहरू अहिले सङ्कटमा छन्। यदि यही चुनावी परिणाम कायमै रहने हो र ती हेभी वेटहरूले हार्ने स्थिति हो भने केपी ओलीको जुन ताकत बनेका नेताहरू थिए ती नहुँदाको अवस्थामा त्यो नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीको स्थिति के होला, अर्को एउटा विहङ्गम विषय यो बनेर आएको छ। झलनाथ खनाल, उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो जस्ता एकदमै उनीहरूको विकल्पै छैन जस्तो जुन भाष्य स्थापित गरिएको थियो, हाम्रो विकल्प हामी नै हौँ भन्ने प्रकारको त्यहाँ विकल्प पैदा भइरहेको अर्को सन्दर्भ छ। यी समग्र पाटोमा पहिलो पाटो हामी सत्ता समीकरणमा यो चुनावी मत नतिजाले जुन दलहरूले आँटेका थिए, हामी नै त हौँ भनेर सोचेका थिए, होइन तिमीहरू मात्रै हामी हौँ भनेर जुन नयाँ दलहरू उदाएका छन्, नयाँ परिस्थिति उदाएको छ, यसमा तपाईँको अलिकति टिपोट, तपाईँको आफ्नो अब राजनीतिक संवाददाता भएको हिसाबले तपाईँले बहुआयामिक कोणबाट पक्कै पनि यो विषयलाई हेर्नु भएको छ। सत्ता समीकरणमा अलिकति चर्चा गरौँ र अनि तपाईँको बक्यौता जुन टिपोट छ त्यसलाई पनि तपाईँ कन्टिन्यू गर्नुहोस् कृपया। अलिकति 2074 सालको निर्वाचनमा जाउँ, जति बेला नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकजुट भएर चुनावी मैदानमा हुमिएका थिए र आगामी दिनमा स्थिर सरकार बनाउने नाराका साथ चुनावी मैदानमा हुमिँदै गर्दाखेरि झन्डै बहुमतको आसपास जनताले आफ्नो मत दिएर संसदमा पठाएका थिए। तर त्यो मत पार्टीको आन्तरिक लफडाका कारणले गर्दा 3.5 वर्षभन्दा बढी टिक्न सकेन। त्यसपछि सत्ता स्वार्थमा निहित भएका राजनीतिक दलहरूले एक अर्काको दैलो चाहर्दै कसरी हुन्छ जसरी भए पनि सत्तामा टिकिरहने प्रवृत्ति अगाडि बढाएका थिए। त्यसको परिणाम पनि अहिलेको निर्वाचनको मत परिणाम या प्रारम्भिक मत परिणामले देखाइरहेको छ र आगामी दिनमा पनि योभन्दा अगाडिका दिनहरूमा जसरी गठबन्धन गएर जनतालाई आफ्नो गोजीको सामान जसरी, आफ्नो गोजीको जनमत जसरी प्रयोग गर्नका लागि जसरी अभिव्यक्ति दिइरहेका थिए गठबन्धनका शीर्ष नेतृत्वहरूले या सत्ता गठबन्धन भनौँ या विपक्षी गठबन्धन, दुवै गठबन्धनका नेतृत्वहरूले त्यस्तो बताइरहँदाखेरि अहिलेको जनमतले त्यो अभिव्यक्तिमा पनि गलत साबित गरिदिएको छ र सत्ता समीकरणको विषय गर्दै गर्दाखेरि आगामी दिनमा निर्वाचनभन्दा अगाडि यो मतदानभन्दा अगाडिका दिनहरूमा नेपाली कङ्ग्रेसको नेतृत्वमा 5 दलीय सत्ता गठबन्धन जुन छ त्यसले निर्वाचनपछि पनि आफूले राम्रो मत ल्याउने र त्यही अनुसार नै यही गठबन्धनको सरकार बन्ने भनिरहँदाखेरि पछिल्लो समय जुन तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टी या अन्य साना दल या वैकल्पिक शक्तिहरूको संसदमा राम्रै उपस्थिति हुने देखिएपछि अबको सत्ता समीकरण कसरी बन्छ भनेर यति सहजै आकलन गरिहाल्न सक्ने अवस्था त छैन। किनभने तपाईँले अघि पनि अलिकति विश्लेषण गर्नुभएको थियो, अहिलेको निर्वाचनबाट नेपाली कङ्ग्रेस सन्तोषजनक मतमा रहे पनि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको हविगत या विगतका निर्वाचनको मत र अहिलेको निर्वाचनको मत तुलना गर्दै गर्दा निकै कम देखिएको छ। यही अनुसार नै मत परिणाम अगाडि बढ्दै गयो भने आगामी दिनमा सत्ता समीकरण बदलिन सक्ने अवस्था पनि हामी देख्न सक्छौँ। किनभने राजनीतिक दलहरूलाई जनता भन्दा पनि कसरी हुन्छ सत्ताको ढोका सम्हाल्न जाने र सत्तामा बसिरहने, नेतृत्वमा बसेर राज्य सत्ताको दोहन गरिरहने प्रवृत्ति या बानी बसिसकेको छ र समग्र यो निर्वाचनको कुरा गर्दै गर्दाखेरि नेकपा एमालेका अध्यक्ष केपी ओलीका विश्वासपात्रको कुरा पनि यहाँले अघि गर्नुभएको थियो। नेकपा एमाले आफूले यो निर्वाचनबाट 150 को हाराहारीमा सिट जित्ने भनेर नेकपा एमालेका अध्यक्ष केपी ओलीले बारम्बार घोषणा पनि गर्नुभएको थियो। यद्यपि अहिलेको मत परिणामले त्यस्तो देखाएको छैन। अब हुन त पहिला नै नेकपा एमालेको मत आउने आकलन त बाहिर पनि गरिएको थिएन, तर मत परिणामले त्यसलाई छर्लङ्ग पनि पारिदिएको छ र नेकपा एमालेका विश्वासपात्र जुन शङ्कर पोखरेल, ईश्वर पौडेल, विष्णु पौडेल, माफ गर्नुहोला, शङ्कर पोखरेल, ईश्वर पोखरेल, विष्णु पौडेल लगायतका विश्वासपात्रहरू छन्, उनीहरू नै यति बेला पछाडि परिरहेको अवस्था छ। अझ भनौँ ईश्वर पोखरेलको त हारको बाटोमा अगाडि बढिरहँदाखेरिको अवस्थालाई हेर्ने हो भने नेकपा एमालेका
अध्यक्ष केपी ओलीका विश्वास पात्रहरू नै यो निर्वाचनबाट पराजित हुने अवस्था अहिलेको प्रारम्भिक मत परिणामले देखाइरहँदा भोलिका दिनमा राम्रो र सत्तामा टेक रेस्ट बिस्तारै बिस्तारै तपाईँ आराम पनि गर्नुहोस् ल। अनि हामीले अघि यहाँले पनि उल्लेख गर्नुभयो विष्णु पौडेल जो रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हबाट पछि परिरहनु भएको थियो। अहिले यहाँ पहिलोपटक यो मतगणना सुरु भए यता पहिलोपटक विष्णु पौडेलले अग्रता बनाएको ताजा खबर आएको छ। यद्यपि विष्णु पौडेलका लागि रूपन्देहीमा सकस भने टरिसकेको छैन, निकै टक्करको स्थिति छ। अर्को नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विश्वास पात्र शङ्कर पोखरेल गत महाधिवेशनबाट ओलीले सबैभन्दा भरोसा गरेर विश्वास गरेर महासचिव बनाएका शङ्कर पोखरेलको अहिलेको स्थिति यही रह्यो भने हारको स्थिति नतिजाले देखाउनेछ। ईश्वर पोखरेलको यहाँले भने जस्तो हार्ने स्थिति देखिँदैछ। गोकुल बास्कोटा को पनि स्थिति खासै सुध्रिएला जस्तो अवस्था छैन। भानुभक्त ढकाल जो स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो उहाँको पनि अवस्था कमजोर छ। उता खोटाङमा लगातार जित्दै आएका विशाल भट्टराई पार्टीका सचेतक त्यहाँ पनि अवस्था राम्रो देखिएको छैन। उता इलाममा स्वयं पूर्व सभामुख समेत रहेका संविधान सभा अध्यक्ष समेत रहेका सुभाष नेम्माङको स्थिति राम्रो छैन। यी सबै हिसाबले हेर्दाखेरि यति बेला केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षको नुर खसेको भन्छ नि त्यो प्रकारको स्थिति पक्कै पनि नेकपा एमालेमा त्यो अवस्था देखिन्छ। यद्यपि मतपरिणाम पुरापुर आइ नसकेको हुनाले अहिले नै हामीले उल्लेख गरेका नामहरू हार्छन् नै भन्ने यकिन त होइन, तर मत नतिजाले सन्तोषजनक स्थिति देखाइरहेको छैन। टेकनारायण, जसरी तपाईँले उल्लेख गर्नुभयो अहिले नेकपा एमालेका विश्वास अध्यक्ष केपी शर्मा ओलीका विश्वास पात्रहरू नै यति बेलाको प्रारम्भिक मत परिणाममा हरेक निर्वाचन क्षेत्रमा पछाडि परिरहेको अवस्था छ। उपत्यकाकै कुरा गरौँ, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5मा नेपाली कङ्ग्रेसले युवा उम्मेदवारलाई अगाडि सारेको थियो, प्रदीप पौडेललाई। उनको त्यहाँ हामी हिजो मतगणना स्थलमा पुग्दै गर्दा त्यसै गरी मतदानको अवस्थामा त्यहाँ पुग्दै गर्दाखेरि उनको क्रेज या नेपाली त्यस क्षेत्रका मतदाताहरूले उनलाई रुचाएको प्रारम्भिक अनुमान हामी गर्न सक्छौँ र यति बेलासम्मको मत परिणामले पनि सोही अनुसारको हाम्रो आकलनलाई सत्यता साबित गरिदिएको छ अहिलेसम्मको प्रारम्भिक मत परिणामले। त्यसै गरी भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गरौँ, जुन निर्वाचन क्षेत्रमा नेकपा एमालेका महेश बस्नेतले योभन्दा अगाडिका 2वटा निर्वाचनमा जित सुनिश्चित गरिसकेका थिए। महेश बस्नेत पनि केपी ओलीका विश्वास पात्र मध्ये पर्दछन्। उनलाई पनि यति बेला कठिन परिरहेको छ। गठबन्धनका साझा उम्मेदवार अर्थात् नेपाली कङ्ग्रेसका दुर्लभ थापाले उनलाई पछाडि पारिरहेको अवस्था छ। यसरी हेर्दा समग्र देशैभरिको अवस्था हेर्दै गर्दाखेरि नेकपा एमाले मात्रै होइन, समग्र ठुला शीर्ष भनिएका राजनीतिक दलका शीर्ष भनिएका नेताहरू नै यति बेला रेड जोनमा परिरहेको अवस्था छ। यसले गर्दाखेरि अबका दिनमा राजनीतिक दल या तिनको नेतृत्व सुध्रिएन भने भोलिका दिनमा यो मत परिणाम अहिले जुन तरिकाले राजनीतिक दलहरूले पाइरहेका छन् यो पनि आगामी 5 वर्षपछि नपाउने सम्भावना देखिन्छ। यद्यपि योभन्दा अगाडिका दिनहरूमा जस्तै वैकल्पिक शक्तिहरू उदाउँदै गर्दाखेरि यही निर्वाचनमा यसरी मत परिणाम परिवर्तन होला भनेर आकलन त धेरै गरिएको थिएन। राजनीतिक दलहरू सुध्रिएनन् भने आगामी 5 वर्षमा यो सम्मको अवस्था आउँछ कि भन्ने आकलन गरिरहँदा अहिलेकै निर्वाचनले या अहिलेकै मत परिणामले परिवर्तन चाहिरहेको देखिएको छ समग्र देशैभरिको अवस्था हेर्दै गर्दा। यसको मुख्य कारण मैले अघि पनि बताएँ, राजनीतिक दलहरूको विरासत या आफूले जुन तरिकाले मतदातालाई गोजीको आफ्नो सम्पत्ति सम्झिरहेका छन् यसको मुख्य कारण यही नै हुनसक्छ। टेकनारायण, दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालमा छोटो समयमा पार्टी स्थापना गरेर चुनावको सम्मुखमा केही महिना अगाडि पार्टी स्थापना गरेर आफूलाई प्रभावशाली दलको रूपमा एउटै चुनावमा एकै जाडोमा उसले आफ्नो हैसियत प्रस्तुत गरेको छ र सत्ता साझेदारीमा उसको दखल रहने स्थिति देखिएको छ। उतापट्टि जनमत पार्टी सीके राउतको पार्टीले प्रदेश नम्बर 2 मा मध्य प्रदेशमा सरकारको दावा गर्ने स्थितितर्फ आफूलाई अगाडि बढाउँदै रहेको स्थिति छ। रेशम चौधरीको पार्टीले चमत्कारिक नतिजाहरू लिइरहेको सन्दर्भ छ। ठुला दलहरूलाई देशैभरबाट स्वतन्त्रहरूले अर्को क्षति पुर्याइरहेको स्थितिमा नेपालको राजनीतिमा नयाँ साना अनि स्वतन्त्रहरूको उदयले आगामी संसद निकै
रोमाञ्चक बन्ने, निकै समावेशी बन्ने, निकै रङ्गीबिरङ्गी बन्ने स्थिति देखिँदैछ र सत्ता समीकरण के हुने हो भन्ने विषय पनि यो एउटा निकै कौतूहलको मामला बनेको छ। शीतल, अब यो सत्ता समीकरणमा नयाँ दलहरूको समेत एउटा खालको हस्तक्षेपकारी भूमिका रहने, निर्णायक भूमिका रहने, सत्ता बनाउने र गिराउने मामलामा स्वतन्त्रहरूको समेत भूमिका रहने, साना पार्टीहरूका समेत भूमिका रहने अवस्था बनेको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले त सत्ता समीकरणमा माओवादी र नेकपा जसरी माओवादीका अध्यक्ष प्रचण्डले बारम्बार भन्ने गर्थे, सत्ताको साँचो हामीसँग हुनेछौँ, निर्णायक हामीसँग हुनेछौँ, तेस्रो हौँला, तर सत्ताको दावेदारी, सत्ताको केन्द्र भागमा हामी हुनेछौँ भनेर प्रचण्डले भनिरहँदा उनको त्यो दाबी, त्यो साँचो रवि लामिछानेले खोज्ने जस्तो स्थिति यहाँ देखिन्छ। राप्रपा अर्को फ्याक्टर बनेर आएको छ, राजेन्द्र लिङ्गदेनले त्यो साँचो खोजिदिने जस्तो स्थिति बनेको छ। सत्ता साझेदारीमा साबिकको स्थितिलाई ब्रेक गरेर त्यहाँ त्यो एक खालको तोडेर नयाँ जुन परिस्थिति सिर्जना भएको छ, यसमा पनि तपाईँ केही टिप्पणी गर्न चाहनुहुन्छ? प्रारम्भिक मतपरिणामले देखाइरहेको नतिजालाई निहाल्ने हो भने सत्ता समीकरणमा र अहिलेको प्रारम्भिक मतपरिणामको आँकडालाई हेर्दै गर्दाखेरि नेपाली कङ्ग्रेस पहिलो दल बन्ने सम्भावना देखिएको छ भने दोस्रो दल नेकपा एमाले बन्ने अहिलेको प्रारम्भिक नतिजाले त्यस्तो देखाइरहेको छ। तर तेस्रो दलमा प्रत्यक्षतर्फ अग्रता नेकपा माओवादी केन्द्रले कायम गरिरहेको अवस्था भए पनि समानुपातिकतर्फ भने राष्ट्रिय स्वतन्त्र पार्टीले माओवादीभन्दा राम्रो मत ल्याएका कारणले गर्दा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी नै कतै संसदको तेस्रो दलको रूपमा संसदभित्र प्रवेश गर्ने त होइन भन्ने खालका अपेक्षा आकलनहरू पनि हामीले गरिरहेका छौँ। यद्यपि संसदभित्र पहिलो जुन तरिकाले यहाँले अघि पनि अलिकति बताउनु भयो, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी जस्ता दलहरूले सत्ताको चाबी आफूसँग भएको र आफू नभई सत्ता समीकरण बन्न नसक्ने खालका दाबीहरू, टिप्पणीहरू गरिरहेको अवस्था थियो र योभन्दा अगाडिका निर्वाचनहरूमा पनि हामीले त्यो प्रवृत्ति देखेका थियौँ। सत्ताको चाबी हातमा लिएर सत्ताभित्र खेलिरहने जुन प्रवृत्ति देखेका थियौँ या शक्तिमा खेलिरहने जुन प्रवृत्ति देखेका थियौँ, यसपटकको निर्वाचनले त्यो प्रवृत्ति तोडिने सम्भावना पनि देखिन्छ र सत्ता समीकरणमा यहाँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका साना दलहरूको सहभागिता रहने र सत्ता निर्माणका लागि यी दलहरूको मत अति नै महत्त्वपूर्ण रहने सम्भावना पनि अहिलेसम्मको प्रारम्भिक मतपरिणामले त्यतातिर सङ्केत गरिरहेको छ। टेकनारायण, हस्, गजबको यो विवरणका लागि धन्यवाद शीतल